आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। आफ्नो संसदीय क्षेत्र आइपुगेका सांसद राजु विष्टले आइतबार यहाँ पत्रकारहरूसँग कुराकानी गर्दै आगामी दिनमा दार्जिलिङ तराई तथा डुवर्सको स्थायी राजनीतिक समाधान गरिने कुरा दोहोर्याएका छन्। आफ्नो पार्टी तथा सरकारमा राजनीतिक इच्छा शक्ति भएका कारण भाजपाले आफ्नो चुनावी संकल्प पत्रमा उल्लेखित स्थायी समाधान तथा गोर्खा समुदायका 11 जात गोष्ठीलाई जनजाति मान्यता दिलाउने कुरा आगामी दिनहरूमा पूरा हुने उनले बताएका छन्। गोजमुमो भूमिगत नेता नगेन्द्र कामबाङले गोर्खाल्यान्ड सरकारको प्रतिबद्धताको चुनौती हो र यसबारे भाजपा संवेदनशील छ, तर वर्तमान जम्मू काश्मीर र लद्दाख छुट्याएर दुई केन्द्रशासित राज्य बनिँदा बङ्गाललाई पनि टुक्र्याएर गोर्खाल्यान्ड बनाउन सक्छ भन्दै जिटिएका नेताहरू साँचिलो हुन गोर्खाल्यान्ड मुद्दाप्रति बागमफुसे बयान गरिरहेको आरोप लगाएका छन्। रिम्बिक लोधोमा समष्टि केन्द्रीय समितिका सदस्य नगेन्द्र कामबाङले एउटा विज्ञप्ति जारी गरेर जिटिएमा बसेर गोर्खाल्यान्ड गठनको हतार गर्नेहरूको नाटक जनताहरूले बुझिसकेको र सरकारसँग मिलेर बस्नेहरूले गोर्खाल्यान्डको वकालत गर्न नसुहाउने बताएका छन्। हाल भाइरल भइरहेको नानी चोर्ने, मार्ने र किडनी झिकेर लाने कुराहरूले मानिसहरू हो कि होइन भनी भ्रममा परिरहेका छन्। यसको सत्यता आजसम्म थाहा नलागे तापनि आज पानीघट्टा पुलिसले यस विषयलाई लिएर तराईको विभिन्न क्षेत्रतिर जनचेतना प्रवाह गरेको छ। पानीघट्टा पुलिस पोस्टका प्रभारी तपन कुमार दासले आज तराईका लोहागढ, च्याग्रा, निरपानिया, बेलगाछी आदि क्षेत्रका मानिसहरूसँग भेटघाट गरी यस विषयमा बुझाउँदै यो अफवाह मात्र हो, यस्तो नानी चोर्ने घटना अहिलेसम्म कहीँ कतै पनि भएको छैन, तर यो कुरा कसरी भाइरल भयो यस विषयमा छानबिन गरिने बताउँदै आम मानिसहरूलाई यस विषयमा भ्रममा नपरिदिने आह्वान गर्दै सत्य के हो त्यो बुझ्ने आह्वान गरे। कसैले यस्तो अफवाह फैलाएको थाहा पाए पुलिसलाई खबर गर्ने पनि उनले आह्वान गरेका छन्। पाकिस्तानले आफ्नो क्षेत्रमा ट्रेन सेवाहरू अवरोध गरेको जवाफमा भारतले पनि सम्झौता एक्सप्रेसलाई बन्द गरिदिएको छ। भारतीय रेलवेले यसको घोषणा गर्दै अन्तर्राष्ट्रिय सीमासम्म सम्झौता एक्सप्रेस ट्रेनको परिचालन बन्द गरिदिएको बताइएको छ। मिरिक नारी सेवा समितिको आयोजना अनि खरसाङ रेड क्रस सोसाइटीको सहयोगमा आज रक्तदान शिविरको आयोजना गरियो। शिविरमा डाक्टर पीके मण्डल, नर्स तारा छेत्री, प्राविधिक सङ्गम छेत्री, दुशान्त खाती लगायत मिरिक नारी सेवा समितिका सचिव मीना सुब्बा, प्रोजेक्ट म्यानेजर अनिल राई, बोर्ड अफ मेम्बर सन्दीप दास आदिको उपस्थिति रहेको थियो। शिविरमा मिरिक उच्चतर माध्यमिक विद्यालयका 11 र 12 श्रेणीका विद्यार्थीहरूले भाग लिएका थिए। रक्तदान महादानको मूल मन्त्र लिएर उक्त शिविरको आयोजना गरिएको समितिका सचिव मीना सुब्बाले जानकारी गराइन् भने समारोहमा क्षेत्रका नागरिकहरूले स्वेच्छाले रक्तदान गरेका थिए। यो ब्लड डोनेसन क्याम्प चाहिँ नारी सेवा समिति र मिरिक हाई स्कुलको कोलाबोरेसनमा चाहिँ हामीले आज रक्तदान शिविर राखेको। यसमा चाहिँ अब धेरै स्टुडेन्टहरू सहभागिता भए अनि हाम्रो मेम्बरहरू टोटल कति जस्तो टोटल त अहिले लास्ट उयो भएको छैन, काउन्ट भइसकेको छैन। स्वतन्त्रता दिवसको कार्यक्रमलाई थप रौनक त प्रदान गर्न गोरुबथानको मालबस्ती खेल मैदानमा हाल फुटबल म्याचहरू धमाधम चलिरहेको छ। यसै क्रममा कन्या फुटबल खेलाडीहरूलाई पनि प्रोत्साहन दिनको निम्ति विभिन्न सरकारी विद्यालयका कन्याहरूलाई लिएर आइतबारदेखि मालबस्ती खेल मैदानमा ऋषि प्रधान मेमोरियल फुटबल टुर्नामेन्ट आरम्भ भएको छ। हिजो भएको पहिलो सेमी फाइनलमा अम्बियोक उच्च विद्यालय बनाम गोरुबथान उच्च विद्यालय माझ भिडन्त भएको थियो भने निर्धारित समयमा गोलरहित खेलिएपछि म्याचको छिनाफाना ट्राइबेगरद्वारा भएको थियो, जसमा गोरुबथान उच्च विद्यालय विजयी बनी फाइनलमा प्रवेश गरेको छ। यसै गरी दोस्रो म्याचमा युद्धवीर उच्चतर माध्यमिक विद्यालय ए बनाम युद्धवीर उच्चतर माध्यमिक बी म्याच भएको थियो भने युद्धवीर उच्चतर माध्यमिक विद्यालय ए विजयी बनी फाइनलमा प्रवेश गरेको छ। टुर्नामेन्टको फाइनल खेल 16 अगस्तको दिन खेलिने जानकारी प्राप्त भएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। हैत्री की हवा से अब उड़ जाएंगी ये छतरियाँ। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD चैनल्स, नेटफ्लिक्स, यूट्यूब, क्रोमकास्ट, गूगल वॉइस असिस्ट और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम। छतरियाँ गिरती है, रंगे बदलती है, उड़ती संभलती कैसे टहलती है, गलियों से मुड़ती छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ छतरियाँ। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। घर त त्यसै नै बनिँदैन, सपना देख्नु पर्छ। सपना जुन चाहिँ रंगहरूमा देखिन्छ, रंग जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुशी देखिन्छ, उम्मीदमा हित सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरती देखि आकाश सम्म रंग हो PIS को। PIS पशुपति इन्फ्रा एन्ड सप्लायर्स, एक्सक्लुसिव स्टोर फर प्रिमियम फ्लोरिङ एन्ड वाल टेक्सचर। क्रिएट योर ओन वर्ल्ड इन योर वे। PIS, the Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sivak Road, Siliguri. For inquiry, call 9733341141. विश्रामपछि यहाँलाई पुनः स्वागत छ। रिम्बिक लोधोमा समष्टि गोजमुमु विनय खेमाले आफ्नो संगठनलाई मजबुत बनाउने क्रममा गत 11 अगस्त 2019 धाराप्रवाहिक रूपमा सभा गरेको छ। सभाको मूल उद्देश्य पार्टी एवं कार्यकर्तालाई सक्रिय रूपमा ल्याउँदै नयाँ मतदान स्तरीय कमिटी, बुथ लेभल कमिटी गठन गर्ने केन्द्रीय समितिहरूको आदेश अनुसार भइरहेको छ भने रिम्बिक ग्राम पञ्चायत अन्तर्गत पर्ने बुथ नम्बर 5, 6, 7 अनि 8 लगायत सिरिखोला बुथ 1 अनि राजाभिर बुथ नम्बर 4 समिति गठन गरिसकेको छ। आगामी 16 अगस्त 2019 रिम्बिक लोधोमा समष्टि अन्तर्गत समष्टि सभापति नोर्देन शेर्पाले जानकारी दिएका छन्। ड्रग्स जस्तो नशालु पदार्थको बिक्री वितरणले समाजका युवाहरूमा नकारात्मक असर मात्र नपरेर उनीहरूको जीवन नै समाप्त हुने गरेको घटनालाई आफ्नो समाजमा घट्न नदिनको निम्ति नेपाल भारत सीमा स्थित पानी ट्याङ्कीको सचेत नागरिकहरू अभियानमा जुटेका छन्। गत केही दिन अघि यस्तो नशालु पदार्थको बिक्री वितरणमा रोक लगाउन आम मानिसहरूलाई लिएर समाजसेवी प्रताप लामाको अगुवाईमा एउटा सभा गरी समिति गठन गरिएको थियो, जसको नाम पानी ट्याङ्की सोसियल समिति रहेको छ भने आइतबार पानी ट्याङ्कीमा समितिको पहलमा ड्रग्स विरोधी एउटा महार्याली निकालियो, जसमा क्षेत्रका अधिकांश मानिसहरूले भाग लिएका थिए। सबैले समाजलाई बिगार्न, ड्रग्स जस्तो दुर्व्यसनबाट समाजलाई बचाउनु आम कर्तव्य रहेको अनि यस्तो घृणित कार्यमा साथ दिनेहरूलाई होसियारी समेत गराए। र्यालीपछि एक पद सभामा समाजसेवी प्रताप लामाले
ड्रग्सको बिक्री वितरणमा लगाम लगाउनु यस्तो अभियानको थालनी गरेको बताउँदै यदि यस्तो कार्यमा कसैले सहयोग पुर्याएको थाहा पाए ऊमाथि कठोर कारवाही गरिने पनि चेतावनी दिए। उनले ड्रग्स मुक्त पानी ट्याङ्कीको सपना हाम्रो उद्देश्य हो भन्दै सबैको सहयोगको अपेक्षा साँचेका छन्। महार्यालीमा अनुप बर्मन, खुर्शीद आलम, जित राई, मृणाल कान्ति रोय, गुगल सिंह, पञ्चायत प्रधान सुफला बर्मन, उपप्रधान हान्द्रुक उराव लगायत पानीट्याङ्की पुलिस पोस्टका ओसी, एसएसबीका जवानहरू आदिको उपस्थिति रहेको थियो। सरकारी नोकरीको मागलाई लिएर ल्यान्ड लुजर कमिटीका सदस्यहरूको आमरण अनसन जारी रहेको छ। यसैबीच सोमबार दुई महिला लगायत मोट चारजना अनसनकारीहरू अस्वस्थ भएका छन् भने अस्वस्थ हुने अनसनकारीहरूको कुल सङ्ख्या 14 पुगेको छ। सबै अस्वस्थ अनसनकारीहरूलाई जलपाइगुडी सुपर स्पेसियलिटी हस्पिटलमा भर्ती गराइएको छ। उल्लेख्य छ, विभिन्न सरकारी योजनाहरूको निम्ति किसानहरूले सरकारलाई आफ्नो जमिन दिएका थिए, जसको निम्ति उनीहरूका परिवारका सदस्यहरूलाई सरकारले नोकरी दिने आश्वासन दिएका थिए। আজকে আমাদের অনশনের চতুর্থ দিন, আজকে খুশির ঈদ। এই মঞ্চে আমাদের অনেক মুসলিম ভাই বোনেরা আজকে অনশনে আছে, তারা এই মঞ্চেই তাদের নামাজ পড়েছেন। তাদেরকে বাড়িতে এই একটা এত সুন্দর খুশির দিন প্রত্যেকের, কিন্তু তারা বাড়িতে যেতে পারলো না। আজকে দুঃখের সঙ্গে বলতে হচ্ছে যে তারা আজকে এখানে পড়ে আছে না খেয়ে চার দিন থেকে। মোট কতজন অসুস্থ? এখন ধরি 14 জন আমাদের অসুস্থ, তারা হাসপাতালে ভর্তি। তার মধ্যে 7 জন মেয়ে আছে, 7 জন ছেলে আছে। মেয়েদের মধ্যে 2 জন অবস্থা সংকটজনক, খুবই সিরিয়াস। আজকে কতজন অসুস্থ আছে? আজকে 2 জন অসুস্থ হয়েছে, আমরা হসপিটালে পাঠিয়ে দিই। স্থানীয় মানুষরাই মধ্যনজর রাখের খরসাংকো তিন ধরে মহানদী সমষ্টি অন্তর্গত ঘৈয়াবাড়ি নজিক সিলিম হিল মুনি অবস্থিত NS-55 পরিসরমা আইতাবারে হাট শুরু ভয়েকো ছ। ইয়স হাট বিশেষ রূপমা তিন ধরে ঘৈয়াবাড়ি লগায়ত ইহাকো সংলগ্ন ক্ষেত্রহরু কালিমাটি, যোগমায়া, সিবিটার, সিলিম হিল, তিন ধরে চিয়াবাড়ি, নয়া কমান, चुना भट्टी, 2 नम्बर लगायत अन्य थुप्रै गाउँका लागि निकै सुविधाजनक भएको छ। गत 8 जुलाईदेखि प्रत्येक सोमबार चल्दै आएको हाट गत 2 सप्ताहदेखि आइतबार लाग्न थालेको छ। यस हाट बजार क्षेत्रमा लाग्न थालेपछि स्थानीय मानिसहरूलाई सालबारी, सिलगढी र खरसाङ बजार पुग्नु पर्दैन अनि यही नै आफ्नो क्षेत्रमा कम मूल्यमा पाइरहेकोले स्थानीयहरूलाई धेरै सुविधा भइरहेको बताइएको छ। यस हाट तिन धरे महानदी समष्टिको सिलिम हिल क्षेत्रका 12 जना जति बेरोजगार युवाहरूले मिलेर सुरु गरेपछि अहिले यहाँ स्थानीय विभिन्न ठाउँहरू लगायत सोनादा, धोत्रे, सिलगढी र सिक्किमको मल्लीबाट पनि व्यापारीहरू आएर दोकान थापेको कमिटी पक्षबाट सदस्य सिम्पल राईले बताएका छन्। आइतबार हाट कमिटीको सभापति सागर राई, सचिव पासाङ लामा लगायत सदस्य सिम्पल राईले यो हाटलाई सबैले सहयोग र संरक्षण गर्नुपर्ने अपिल पनि गरेका छन्। कि हामी 8 जुलाईदेखिको यहाँनिर सोमबार हाट लगाएर आइरहेका छौँ र विगत 4 हप्ता चाहिँ हामीले सोमबार हाट लगायौँ र अहिले वरिपरि क्षेत्रका मानिसहरूको सुझाव अनुसार र वरिपरि क्षेत्रका मानिसहरूको सुख सुविधाको निम्ति हामीले अहिले दुई हप्ता भयो आइतबार लगाएर आएको र अब यो आइतबार हामी कन्टिन्यू नै गर्नेछौँ। खरसाङदेखि केही मुनि अवस्थित अम्बटे चियाबारीको जक्सिङधुरा गाउँमा पहिरोको चपेटमा 7 परिवार खतरामा देखिएको छ। अम्बटेको जक्सिङधुरा गाउँमा विगत 2005 सालमा पनि धेरै घरहरू पहिरोको चपेटमा परेको थियो। यस्तै गत केही दिनदेखि लगातार परिरहेको पानीको कारण अम्बटेको जक्सिङधुरा गाउँमा 7-8 घरहरू पहिरोको चपेटमा परेको छ। जक्सिङधुरा गाउँका लक्ष्मण तामाङ, पङ्कज लामा, बिबी दोर्जे, नारद गुरुङ, दिनेश मुखिया, गीता मुखिया, केबी मुखिया आदिको घरहरू पहिरोको चपेटमा परेको छ। यी 7 परिवारका घरहरूका विभिन्न क्षेत्रहरूमा पहिरोले क्षतिग्रस्त पारेको छ र
ठाउँ ठाउँमा चिरा परेको अवस्थामा रहेको स्थानीय उत्तम थापाले पत्रकारहरूलाई जानकारी गराएका छन्। उनले बताए अनुसार सन् 1968 सालको पहिरो जस्तै यहाँ गाउँ सोहोरेर पहिरोले लाने सम्भावना रहेको कारण सबै गाउँवासीहरू भयभीत भएका छन् भने विशेष रूपमा 7 परिवारहरू त्यहाँबाट विस्थापित हुनुपर्ने स्थिति रहेको पनि जानकारी गराएका छन्। अम्बटे चियाबारीको जक्सिङ धुरामा पहिरोको चपेटमा रहेको जानकारी पाएपछि अम्बटे चियाबारीको प्रबन्धकले पहिरो क्षेत्रको निरीक्षण गरेका छन् भने गाउँवासीद्वारा 7 परिवारलाई यहाँबाट अन्यत्र सारिनुपर्ने माग गरेका छन्। यसरी नै यहाँको समस्या विषयमा चाँडै नै जिटिए चेयरम्यान अनित थापाबाट पनि समाधानको लागि पहल गरिदिने जक्सिङ धुरावासीहरूले आशा गरेका छन्। यस पहिरोग्रस्त क्षेत्रको उचित समस्या समाधान गर्नलाई सम्बन्धित विभागबाट साथै खरसाङ महकुमा शासक समक्ष पनि स्थानीय मानिसहरूले कुरा राख्ने भएको छ। हवस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।